युनिभर्सल न्यूज टप 10 मा स्वागत छ म रिता तामाङ। आज आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइदै गृहमन्त्री नारायण काज श्रेष्ठद्वारा आचार्यको पूर्ण कदको शालिकमा माल्यार्पण गरी स्मरण। गण्डकी प्रदेशद्वारा सार्वजनिक विदा। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दै सत्तारूढ खटक जनता समाजवादी पार्टीले नै यथास्थितिमा विधेयक पास गर्न नसक्ने अडान। बहुचर्चित मिटर ब्याज सम्बन्धी विधेयक सम्भावित कार्यसूचीबाट हटाइयो। चितवनको दास ढुङ्गामा बस दुर्घटना 19 जना घाइते। बस सडकबाट तल खस्ता रुखमा अड्किएकोले त्रिशुली नदीमा खस्नबाट जोगिएको ट्राफिक प्रहरीद्वारा जानकारी। अमेरिकी सहायक विदेश मंत्री डोनाल्ड लू आईपुगे काठमांडू में। आज साथ प्रधानमंत्री पुष्पकमल दाहालसंग शिष्टाचार भेटघाट गर्नुहुने। 500 मिलियन अमेरिकी डलर अनुदान को एमसीसी परियोजना कार्यान्वयन को अवस्थाबारे छलफल गर्ने। पक्राउ परेका 4 जना को बयान सकियो। भाट पटेनी सुपर मार्केट का संचालक मीन बहादुर गुरुङ सहित 17 जनालाई ब्यूरोले खुनामा राखेर अनुसन्धान गरिरहेको ब्यूरोका एसएसपी दिनेश आचार्य द्वारा जानकारी। सप्तकोशीको पुलबाट आज बिहान बससँग ठोकिएर नदीमा ट्रक खस्यो। ट्रक बेपत्ता। ट्रकमा सवार 3 जनाको भने सकुशल उद्धार गरिएको सुनसरी प्रहरीका डीएसपी राजकुमार राईद्वारा पोस्टिङ। सरकार वास्तविक सुकुम्बासी र भूमिहीनहरूको पक्षमा मात्रै उभिनु पर्नेमा सांसदहरूको जोड। कृत्रिम रूपमा सुकुम्बासी बन्ने समस्या बढ्दै गएको प्रति चिन्ता व्यक्त। शङ्खुवासभाको सिलेचोङ गाउँपालिका 1 स्थित पहिरो पीडित 2 वर्षदेखि त्रिपाल मुनि बास बस्न बाध्य। विस्थापित 97 परिवार कष्टपूर्ण जीवन बिताउँदै बेसिन्दाका 9 घर बगाउँदा 11 जना बेपत्ता। सरकारवाला निकायद्वारा देखिएन चासो। बागमती प्रदेशमा डेङ्गु संक्रमणको जोखिम बढ्दै जुन महिनामा 42,000 जनामा भेटियो संक्रमण। प्रदेशको 2 जिल्ला बाहेक सबै जिल्लामा डेङ्गुको बिरामी। सरसफाईमा ध्यान दिन स्वास्थ्य मन्त्रालयको आग्रह। भारतले आज दिउँसो 2 बजे विशाल रकेट चन्द्रमातर्फ प्रक्षेपण गर्दै अभियान सफल भए चन्द्रमाको दक्षिणी ध्रुवमा रोभर पुर्याउने पहिलो देश बन्ने। झन्डै $8 करोड खर्च हुने अनुमान। हवस्त युनिभर्सल न्युज टप 10 पहिलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।